thank you. कान्छु के भयो तिमीलाई? दादा, आज मलाई बाह्रआमाको एकदमै याद आइरहेछ। उहाँहरू त्यही अँधेरोमा हराइरहनु भएको छ। हामीलाई टेरो बनाएर यहीको शून्यतामा बिलाउनु भएको छ। हेर कान्छु, समय र भाग्यको खेललाई कसैले पनि टार्न सक्दैन। सायद हाम्रो खुसी देखेर भगवान्लाई पनि ईर्ष्या लागेको थियो होला। भगवान्ले पनि हामीलाई टेरो बनाउनु पर्ने किन दादा, किन? हामीले कसको के बिगारेको थियो र? यो प्रश्नको जवाफ हामीले मात्र होइन बहिनी, नेपालका हजारौं टुक्राहरूले खोजिरहेका छन्। युद्धको क्रस फायरमा मर्ने हाम्रो बुवा आमा मात्र होइन, कत्तिको खुसी, कत्तिको सहारा र कत्तिका सिन्दुरहरू पनि छन्। यो युद्ध के को लागि लडिँदैछ, कसको लागि लडिँदैछ? हामी जस्तो सर्वसाधारण निर्दोषले यस्तो पीडा किन भोग्ने दादा? घरभित्रको झगडामा परिवारलाई असर त परिहाल्छ नि कान्छु। घरभित्रको झगडा एक आपसमा मिलाउन सकिँदैन र? यसरी कति दिन चल्छ दादा? के यसको कुनै अन्त्य छैन? छ, जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। त्यसका लागि हामी नेपालीमा भातृत्वको भावना हुनुपर्छ। एउटा नेपाली रुँदा अर्को नेपालीको मन पग्लिनुपर्छ। यसरी हामी मिल्न सक्यौँ भने हाम्रो समस्या हामी आफै समाधान गर्न सक्छौँ। कान्छु, तिमीले यसरी निराशाका कुराहरू सोच्नु हुँदैन। त्यो घटनालाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदेऊ। हेर कान्छु, तिमीले अब नयाँ जीवनको सुरुवात गर्नुपर्छ। दादा, भन्दाखेरि तिमीले त्यो सपनामा त्यो केटीसँग खुब मौज मस्ती गरे होइन? बाबा बाबा, ल मैले पनि त्यो एकदम त्यो छ नि सपनामा खुब मौज मस्ती गरिराख्ने है, खुब इन्जोय गरिराख्ने। बाबा बा, केही बेला त्यो कहाँ कहाँबाट पाकिकेहरू त्यो कुलुङ्गारहरू आएर सपना सबै छालपाल गरिदिन्छ भने क्या बोर हुन्छ नेपाली कुरै नगर। अनि राज, तिम्रो सपनाको रानी चाहिँ को थिए नि? को थिए त्यो चाहिँ मलाई थाहा छैन, तर तिमी चाहिँ थिएनौ। यो तेरा काम मैले भनेको मान्छस भने हेर राज, त यसरी सधैँभरि सपना देखिरहनु भन्दा आमालाई भनेर खुरुकको एउटा स्वा कन्याकुमारी खोजेर यही महिनामा त्यानाकोटी पारिहाल, टेन्सनै खला यस किन्नु हो यार। अहिले भने केटी बिनीले पहिलोपटक सही कुरा गर्दैछ। चुप्लक सालहरू 24 सेन्चुरीमा आएर पनि बाबा आमाले खोजेर बिर्स्यो भने आफैले खोजेर बिहे गर्नुपर्छ। सब थोक भयो यार, सब थोक भयो। यस्तो लाग्छ स्वर्ग कि परि इन्द्रलाई छोडेर राजलाई भेट्न आँक्यो। ए, के सोध्दैछस्? सोच्दैछु यो केटीलाई कसरी आफ्नो बनाउ। कुलुङ्गा, तिमी त क्या हो बाबा, तिमीले त यो केटीलाई पनि नछोड्ने भयो नि त। राजले चिताए कि बिताए यो अब हेर्दै जा राजको कमाल। हेलो, I'm Raj, Prince of this college. So? मलाई लाग्छ तिमी नयाँ स्टुडेन्ट हो र तिमी क्याम्पस चिफको रुममा जान चाहन्छौ। हो, अनि? यो क्याम्पसको एउटा नियम छ, यहाँ आउने हरेक न्यू स्टुडेन्टले क्याम्पस चिफलाई भन्दा पहिला राजलाई भेट्न पर्छ। ओके, मैले भेटेँ भन्नुहोस् अब के गर्नुपर्छ? हेर्दा तिमी यति राम्री देखिन्छौ, तिमीलाई म 60% डिस्काउन्ट गरिदिन्छु। यसो गर न, एउटा मिठो पप्पी देऊ न।
ओके डार्लिंग, सी यू लेटर। मैं कमिंग सर। कमिंग सर। नमस्ते, आई एम पूजा, चंद्रगिरी को बहनी। ए पूजा, लाओ आओ बस। थैंक यू सर। तिम्रो बारेमा तिम्रो भाइ चन्द्रवीरसँग फोनमा कुरा भएको थियो। एडमिसनको लागि मैले सम्पूर्ण व्यवस्था मिलाइसकेको छु, केही फर्मालिटिज मात्र बाँकी छन्। थ्याङ्क यू सर। पूजा, तिमी यो सहरमा नयाँ आएकी छौ, आई होप तिमीलाई यहाँ एडजस्ट हुन गाह्रो नपर्ला। ओके पूजा, तिमी यो फर्म भर्दै गर, म एउटा क्लास अटेन्ड गरेर आइहाल्छु है। ओके सर। राजलाई पनि भाउ नदिने त्यो केटी यो क्याम्पसमा कहाँबाट आयो यार? छोड्दे यार, त्यसले राजलाई चिनेकै कहाँ थियो र? कस्ता कस्तालाई त घुमायो भने त्यो को हुन्छ ठुलो चरियो र? अब तिमीहरू हेर्दै जाओ। कुरा गरेर हेर्न, कुरा गरेर बाबा, यसको कुरा सुनेर त चलकै मैले पनि झनक्कै झोकेर आउँछ भने। है राज, तिमीलाई केटीको बाहेक केही कुरा गर्न आउँदैन, हिँड जाउँ क्लासतिर। राहु र केतुसँग मेरो भाँडा नलिकन जान्न पनि जान्न म के सोधेको छैन है यिनीहरूले मलाई? म पनि हेर्छु कसरी दिँदो रहन्छ नि मेरो भाँडा। आज यिनीहरूको खल्तीबाट मेरो भाँडा लिन सकिनँ भने म पनि स्वास्थ्यको पोल होइन। ए फटाहरू, ढोका खोला, ढोका खोल भने सुन्नुहोस्। होइन, यो मुर्दा घर बेटी हो कि घन्टा हेर्दैछु छ भन्नु थाहा छैन। बाह्र पटक ढोका ढाक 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 गर्दै बाहिर जा र त्यो घर बेटी मुर्दालाई गफले पेल्दे छेउ पेल्दे। कुलङ्गार, कुरा गरेर हेर्न, कुरा गरेर शत्रु भातमाराहरू ढोका खोला भने सुनेन, ढोका खोल्छौ भने खोला, होइन भने ढोका सुका फुटाइदिन्छु। त्यो घर बेटी यहाँभित्र पस्यो भने त हामी बाहिर हुन्छ, थाहा छ? छिटो न जाउँ, टाढी जाउँ। भनेको हे भगवान्, कस्तो बेलामा यी आवारहरूलाई मैले घर भाडामा दिएछु बा। यहाँ आयो यो बेमानहरू ढोका खोल्दैनन्, पैसा नलिकेर घर गयो, बुढीले ढोकै खोलिदियो, के आपतमा पर्यो नि? त्यो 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 भातमारा कुलङ्गार घरपेटले कुन दशा अब कुन ग्रहलाई अवलम्बन हामीलाई भालमा राख्नु पर्यो भनेर चाहिँ थपथपाइरहेको होला है। के गर्नु त यार, बुढोले बेला बुद्धि पुर्याएन त्यही त। त्यसले हामीलाई घर भाडा दिनुभन्दा अगाडि कमसे कम त्यसले आफ्नो जन्म कुण्डाले राम्रो तिनीहरूलाई देखाउनु पर्थ्यो। अब राख्यो राउ के त यसालेहरू घर भाडा तिर्नु पर्यो भनेर मसँग लिएको पैसा चाहिँ खै त। त्यो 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 कुरा चाहिँ मलाई नसोधेर म साफ भनिदिन्छु है, त्यो कुरा चाहिँ यो भातमार कुलङ्गार चोरलाई सोध्न। कुलङ्गार भन्छस्? मलाई मात्र थाहा छ नि, अनि त्यो बिजुली पानी लाउनुबाट म मात्र थिएँ। हेर, त्यो खाने बेला चाहिँ खाती फुल्ने गरिकन खाने है, अनि बाँकी भएको पैसा सबै चाहिँ त्यो मालिक कहाँ गएर चाहिँ बिग्रिएर रेडियो गर्छ। यो वाइला समाचार बन्द गर, स्टप। तैँले भन्ने कति कुकुर बिरालो झाडा गरिरहेको? म बिरालो होइन, यो कुकुर हो। मसँग घरबाट किन्नु पर्यो भनेर पैसा लिन्छौ, अनि तिमीहरू दुईजना मिलेर टन्न घिच्छौ। अब आइन्दा मसँग पैसा माग्ने काम नगर, तिमीहरूलाई म एक पैसा पनि दिन्न, बुझ्यौ? होइन यार, बेकारमा त्यो कन्जुस मकी चुस बुढोलाई किन पैसा दिनु यार? हो नि, यस्ता घर त त्यसको कति छन् कति नो हिसाब किताब। जति भए पनि सुमा तिमी पनि बात गर्दा आयो भने, जति घर भए पनि त्यो जब 1000 रुपियाँ लिनलाई चाहिँ त्यो बिरालले मुसा त्यो एकदम कुरे जस्तो कुरेर बसिरहेको छ। त्यही त छुप्ला गदारु, के भयो कुरा गरिरहेको? हामीहरूको कलेजको वार्षिकोत्सवको दिन नजिक आइराखेको छ, अब यसलाई कसरी मनाउने तपाईँहरूले केही सोच बनाइराख्नु भएको छ? सर, मैले एउटा सोच बनाएको छु। यस वर्षको वार्षिकोत्सवमा गीति नाटक प्रस्तुत गर्ने कि? तपाईँहरू के भन्नुहुन्छ? हो, एकदम राम्रो छ, ठिकै छ। मलाई त रमेशजीको प्रस्ताव साह्रै उचित लाग्यो। ओके रमेशजी, त्यसो भने यो गीति नाटक मञ्चनको सम्पूर्ण जिम्मेवारी तपाईँ लिनुहोस्। ओके सर,
अनि विद्यार्थीहरू पिकनिक र शैक्षिक भ्रमण जाने कुरा गर्दै थिए, ती के भइराखेको छ? त्यसको फलोअप चाहिँ तपाईँ गर्नुहोस् है मेघराज। हस् सर। 29, 30, 31, 32, 33, 34, 35, 36 एक दुई 36,200 भयो यार। ल भन् साथी हो, अब पिकनिक कहाँ जाउँ? ल अन्त कहाँ जानु नि? नगर कोट्ने कि कसो कहिले कति नगर कुछ जाने यार? तिमीलाई इरिटेट लाग्दैन? सुन, लेट्स डु समथिङ एडभेन्चरस। कस्तो एडभेन्चरस? यसपालि हामी राफ्टिङ जाउँ न। राफ्टिङ? के तिमीलाई राफ्टिङ गर्न डर लाग्छ? डरको कुरो होइन कहिले, राफ्टिङ रानी पोखरीमा गएर त गर्दैन होला नि। त्यही त, त्यसको लागि त भ्याली बाहिर जानु पर्यो। अब जान आउन दुई तिन दिन लागिहाल्छ लाग्छ। त्यसको पर्मिसन लिन सक्छु घरमा? राज, यदि तिमी मेरो साथमा हुन्छ भने दुई तिन दिन मात्रै किन, दुई चार वर्षै बाहिर बस्ने अनुमति पनि लिन सक्छु म। तिम्रो प्यारेन्ट्सलाई ममाथि त्यत्रो विश्वास? अफकोर्स सर। तिमीलाई भनेको होइन। कति इनोसेन्ट हुनुहुन्छ कहिलेको आमा बुबा, कि तिमी जस्तो लुच्चा लफङ्गामाथि यति सजिलैसँग विश्वास गर्नुहुन्छ। तिमी यो कलेजमा आएको कति भयो? हिजो आएको फुच्चीले मेरो कमेन्ट गर्ने, तिमीले चिनेको छौ? को हुँ म? मिस्टर राज, बिरालोले आफ्नो अनुहार जति नै बाघसँग मिल्छ भने पनि बिरालो त आखिर बिरालै हुन्छ, बुझ्नुभयो? के त्यो पनि मैले बुझाउनु पर्छ? कहिले तपाईँले आफ्नो अनुहार ऐनामा हेर्नु भएको छ? We are the heroes.
जान्छु। दादा प्लिज डोन्ट डिस्टर्ब मी, आज मलाई एकदमै रिस उठिरहेछ। तर रिस कसले उठायो मेरी प्यारी छुनु मुनु कान्छीलाई? मैले के पनि भन्न चाहन्न, मलाई एकै छोडिदिनुहोस्। के भयो कान्छु, मलाई भन न। के हुनु नि दादा, हाम्रो कलेजमा एउटा लुच्चा लफङ्गा पैसाले मातेको केटा छ। के गर त्यो लुच्चा लफङ्गा पैसाले मातेको केटाले? म अहिले गएर त्यसलाई ठिक पार्छु। तपाईँले के पनि गर्नु पर्दैन दादा, मैले त्यसलाई जिन्दगी भर नबिर्सिने लेसन दिइसके। ले के गर्यो तिमीले? नराम्रो थप्पड हाने यति रकाल दिउँसै तारा झलझल बल्ने गरी थप्पड हाने बान्दरको बच्चाहरू अहिले बर्ता बर्ता बोल्छ, ताराको ताराको हानिन्छु अनि मैले थाहा हुन्छ झुकेले ल्याउने कुरा गर्छ भनेदेखि। एउटा छ हावाले उडाउँछ भनेर चाहिँ त्यो सुराई हो रुख समातेर बस्छ, अर्को चाहिँ पाँच पाँच किलोको ढक चाहिँ खल्चीमा हालेर बस्छ। कुरा गर्छ फेरि पचास किलोको मान्छे उठाएर ल्याउने रे। हेर राज, यो फन्टुसहरूको कुरा तिमी नसुन है, मैले भनेको कुरा सुन। तिमी जे गर्नुपर्छ त्यो म गर्छु, तिमी धन नमान्न। फेरि यो रक्सी खाएर भनेको भनेर चाहिँ नभन है, म जे गर्नुपर्छ त्यो गर्छु। ल हेर्नु त केटा हो, त्यसको एक थप्पडको जवाब म कसरी दिन्छु? सायद भगवानको थप्पडमा पनि त्यो आवाज हुँदैन होला जुन आवाज राजको थप्पडमा हुन्छ। मानिसमा हुनुपर्ने सबैभन्दा ठुलो गुण भनेको क्षमाशीलता हो। प्राणीहरूमा सर्वोत्कृष्ट प्राणी मान्छे हो र यसै मान्छेबाट कहिले काहीँ गल्ती पनि हुन्छ, त्यसकारणले हामीले गल्ती गर्नेहरूलाई प्रायश्चित गर्ने मौका पनि दिनुपर्छ। भनिन्छ नि क्षमस्य परमो धर्म, अर्थात् क्षमादान नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले स्टुडेन्ट्स, हामी उहाँले देखाएको बाटोमा हिँडौँ र एउटा असल ह्युमन बिइङको उदाहरण दिउँ। ल त स्टुडेन्ट्स, आजलाई यति नै। पूजा, किन हिजोको थप्पडले पुगेन? ओके पूजा, मैले माने कि मबाट गल्ती भयो, तर कमसेकम सरी भन्ने मौका त दियो। सरी के कुरामा सरी दिने तिमीलाई? पूजा तिमी त्यति सिरियस नजाऊ न प्लिज। मिस्टर राज, तिमीलाई थाहा छैन होला म पनि एक्काइसौँ शताब्दीको केटी हुँ, आइन्दादेखि मेरो पछि लाग्यो भने तिमीलाई म जस्तो नराम्रो अरू कोही हुने छैन। माइन्ड इट। गाली गर्दा त यति मिठो, माया गर्दा कस्तो होला? औ बेबी एकिस देऊ न प्लिज, एकिस देऊ न। You're
थ्याङ्क्स हैन पूजा, मैले गरेको गल्ती र माफ गरिदिए पुग्छ। ओके राज, मैले तिमीलाई माफ गरिदिए। रियली? त्यसो भए फ्रेन्ड्स फ्रेन्ड्स आफूलाई खुबै स्मार्ट सम्झिने थियो पूजा, एउटा साधारण हिन्दी फिल्मको फर्मुलामा मार खाए। सरी यार, तेरो केटाहरूलाई बढी नै डिसिम डिसिम भयो जस्तो छ, के गर्ने, एक्टिङ गर्दा गर्दै ओभर एक्टिङ हुन पुगेछ। लायो पैसा, तेरो साथीहरूलाई औषधि खर्च। नो प्रब्लम यार, नोट पाएपछि मेरा केटाहरूले यस्ता चोट कति खान्छन् कति। थ्याङ्क यू यार, अब त्यसले थाहा पाउँछ राजसँगको दुश्मनी कति महँगो हुन्छ। हिजोसम्म इटा डाल फोड्यो होला, आज चाहिँ मान्छेको टाउको फोड्नुपर्छ। आज पनि ढोका खोलेनन् भने ढोका फोरेरै भए पनि यिनीहरूलाई म काचा कुचुक बनाइन्छु। यी फटाहरूले दुःख दिनु दियो भने मलाई ए ढोका खोल भनेको। ढोका नखोलेर बाहना नमाना, आज म कुनै पनि बाहना सहनेवाला छैन। बिहान पनि भएको छैन, भर्खर 10 बजिरहेछ। होइन, यो पूर्व जन्मको सत्तर कहिल्यै मर्न सकेन, म त मरिसक्यो भन्थाले। तिमीहरूले ढोका खोल्दैनौ भने मैले त्यसको उपाय पनि लिएर आएको छु, यसलाई मैले ठिक पार्न जानेछु। अर्का निन्द्र भान्न खोज्ने, यसको हातमा दोलो गर्छु। के भयो, भुइँचाल आयो कि क्या हो? बाहिर गएर हेर्न, यहाँ बसेर के थाहा पाउँछ, यत्रो काँडाहरू उभिरहेछ। उहाँ बाहिर घरबेटीले सिधै नर्कबाट यहाँ मानको राक्षस बोकेर ल्याइरहेको छिटो, के लाटाले केरा हेर्दै हेर छिटो भाग्ने भने छिटो म त पनि फाल, म समात्छु डरिक, तिमी झन्डा नमा मोच्छु ल। ए भाइ भइहाल्यो, यो ढोकाको मा मारिदिएँ मैले, जे गर्नुपर्छ गर तिमी। समाजले म च्याम्पियन नि, म तिमी झन्डा नमा, म खटिरहेको छु नि मान्छे त म। त्यो कुम कुम राख है, समात है, म झर्छु अब ल ल कुम कुम दिउ त आइदियो न के को कुम त्यसलाई ज्यानै हाजिर छ नि ल ल सारे कति के हो सरजी, कोही छैन नि, घाटे हो क्या? हँ, कहाँ गयो तिनीहरू? ए कुरा यस्तो पो रहेछ, अगाडिको ढोका किन खोल्दैनन् भनेको त, यहाँबाट पो भाग्दो रहेछन् बा यिनीहरू त। मैले पनि जानेको छु पक् तिमीहरूलाई। हाई गाइज, व्हाट्स अप? माथि त आकाश छ, बादल छ, त्यो भारगुरे चराहरू छ, त्यो कुलुङ्गार एउटा प्लेन आएको थियो, त्यो पनि वाट्सअप भनेको माथि के छ भनेको होइन, हालचाल के छ भनेर सोधेको। ए सरी, एकदमै सरी है, मैले त के सोचेको भनेदेखि छ नि, त्यो माथि आकाशमा के छ भनेर सोधे भन्दा नि के एकदमै झमार भइरहेछ। अब त्यो हाल खबर त तिमी सोध्दै नसोध, सोध्दै नसोध, यस्तो खतम छ कि, यस्तो खतम छ कि, बर्बादै छ नि। त्यो भने यिनीहरूको हालत देख्दा कि नै थाहा हुन्छ नि, हेर न। त्यसो भए तिमीहरूलाई आज पनि घरबेटीले टेन्सन दियो होइन? टेन्सनको त कुरै नगर्नु यार, हेर काल, आज त ठुलो महाकालबाट जोगियो त्यो हाम्रो घरबेटी मुर्दाले, आज त यमदूतलाई नै बोलाएर ल्याथ्यो, धन्न त्यसले हामीलाई समाउन चाहिँ भ्याएन, नत्र त हेर यतिखेर हामी यमराजको काल कोठरीमा जानको लागि
ढोकामा पालो कुरेर बसिरह हुन्थ्यो पहिराउ कुरा गरे हेर्न कुरा गरे यसले ल छुर्यावा धन्न यति कपडा लाउन गयो नत्र त नाङ्गै भागुम भाग दौडा दौड गर्नु पर्छ केटा इन्जोय योरसेल्फ म एकैछिनमा आउँछु हाई पूजा हाई राज हाउ आर यू फाइन एन्ड यू के हो राज तिमीले त पूजालाई गुन्डाबाट बचायो र नि त्यो त मेरो ठाउँमा अरू कोही भए पनि त्यस्तै गर्थ्यो इट्स नथिङ यु नो बरु क्यान्टिनतिर जाउँ न होइन राज हामी अहिले अन्तै जान लाग्यो यसको मतलब तिमीले अहिलेसम्म पनि मलाई माफ गरेकी छैनौ राज मैले तिमीलाई हिजैदेखि साथी मानिसकेँ र साथी भनिसकेपछि के को माफी होइन र त्यसो भए यो साथीको तर्फबाट एक कप चिया त पिउ न के सोचिरा पूजा जब राजले यति साह्रो रिक्वेस्ट गरेपछि के को भाउ खोजिरा हेर जाऊ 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 राज मानिसको जीवनको गन्तव्य भनेको सफलता हो र सफलतामा पुग्नका लागि हाम्रा अगाडि दुईवटा बाटाहरू हुन्छन् त्यसमा एउटा बाटो छोटो हुन्छ भने अर्को बाटो लामो हुन्छ जो मानिस छोटो बाटो हिँड्छ अथवा अपनाउँछ भने त्यो चाँडै गन्तव्यमा पुग्न सक्छ तर स्टुडेन्ट्स त्यो चिरस्थायी हुँदैन त्यसको अन्त्य नराम्रो नै हुन्छ तर जसले लामो बाटो अपनाउँछ उसले सुरुमा दुःख पाए पनि अन्त्यमा गएर सुखको नै अनुभूति प्राप्त गर्छ अर्थात् लामो बाटो भनेको इमान्दारीको बाटो हो ए तिमी जाऊ र छोटो बाटो भनेको बेइमानीको बाटो हो ओके स्टुडेन्ट आजलाई यति नै ओके लेट्स गो एक मिनट मलाई एउटा यहाँ सूचना प्राप्त भएको छ हाम्रो कलेजको वार्षिक उत्सवको उपलक्ष्यमा कलेज म्यानेजमेन्टले एउटा गीति नाटक प्रस्तुत गर्ने भएको छ र भाग लिने इच्छुक स्टुडेन्ट्सहरूले कलेज प्रशासनमा गएर कन्ट्याक्ट गर्ने द्याट्स इट क्लास डिसमिस मलाई पूजासँग नजिक हुने एउटा आइडिया हो यार कस्तो आइडिया हो हामीलाई पनि सुना नि यार यदि यो नाटक मैले पूजासँग गर्न पाएर त्योसँग दुई चार दिन बिताउन पाएँ भने म त्यसलाई यसरी घुमाइदिन्छु कि यसको चिन्ता नगर इट्स सो सिम्पल पूजालाई त्यो नाटक कसरी गराउनु पर्छ त्यो हाम्रो जिम्मा त आफ्नो तयारी गर हो नि कहिले काहीँ त यसले पनि एकदमै यो कुलङ्गारले पनि सही सही कुरा हेरेर ल्याउँछ भने हेर राज मैले भनेको कुरा तिमी खुरुक्क मान है तिमी त्यो पूजासँग यति नाटक गर्न चाहन्छौ भनेदेखि सम्झ तिम्रो इच्छा चाहिँ खला पुरा भयो ल तथास्तु कौ ल जाउँ जाउँ बाई हाई पूजा हाई सृजना तँलाई बधाई छ है पूजा बधाई के को लागि तैँले गीति नाटकमा भाग लिएको मान्ने त्यो पनि लिडिङ रोलमा म अनि नाटक अरे ओके झोक नगर यार भाग नलिएको भए तेरो नाम नोटिस बोर्डमा कसरी आयो त मेरो नाम नोटिस बोर्डमा इम्पोसिबल सायद तैँले गलत नाम पढिस् कि यहाँ डिस्कस किन गर्ने हिँड गएर लजाउ लाइट बाई बाई पूजा तिमी किन ढिलो रिहर्सलको टाइम भइसक्यो हामी तिमीलाई नि पर्खिरहेको थियौ औ सर म तपाईँसँग के भन्न चाहन्छु भन सर यस नाटकमा मैले मेरो नाम दिएकी थिइनँ सायद कसैले मजाकमा मेरो नाम दिएछ कसले दियो पूजाको नाम म सोध्दैछु कसले दियो पूजाको नाम ठिक छ तिमीहरू भन्दैनौ भने म आफै पत्ता लगाउँछु सर सर मैले नै दिएको हो पूजाको नाम यस्तो वाइयात काम गर्न तिमीलाई लाज लाग्दैन आइएम सरी सर सरी मसँग होइन पूजासँग माग्नु र आइन्दादेखि यस्तो समय बर्बाद गर्ने काम कहिले नगर्नु ल भोलिदेखि रिहर्सल स्टार्ट पूजा
आई एम सरी पूजा, प्लीज मलाई माफ गरिदेऊ। तिमीले पनि त्यो नचन नचन बात गर्छ आयो भने कहिले काहीँ तिम्रो कुरा सुनेर मलाई झनक्क झोक्का गराउँछ ख। अब त्यो मेरो कुरा सुन पूजा, त्यो कुरा के छ भनेदेखि त्यो तिम्रो नाम चाहिँ छ नि राधे दिए होइन मैले दिए होला, पक्का पक्का हो, तर धर्म होला। आखिर जसले दिए पनि एउटै कुरा हो राहुल, यदि मैले पूजासँग खेल्ने इच्छा नराखेको भए यो सब हुने नै थिएन। सरी पूजा, मबाट आइन्दा यस्तो गल्ती कदापि हुने छैन। राज, म तिमीसँग यो प्ले गर्छु। रियली? Yes. Yeah! मैना रानी, तिमी भन्छौ भने तिम्रो शिर झिकेर आकाशको तारामा लगाइदिन्छु। राज, आकाशको तारा टिपेर तिम्रो शिरमा लगाइदिन्छु भन न, कहाँको शिर झिकेर आकाशको तारामा लगाइदिने कुरा गर्छौ? उल्टो भयो नि भाइ। ल फेरि भन। मैना रानी, तिमी भन्छौ भने आकाशको तारा टिपेर तिम्रो शिरमा लगाइदिन्छु। अगाडि भन। मैना रानी, म तिमी बिना नाघराएको मणि जस्तो हुन्छु। नाग हराएको मणि होइन राज, मणि हराएको नाग भन न। तिमीलाई के भएको छ? आज त डायलग उल्टो मात्र बोल्छु। यस्तै पारा हो भने एक वर्षमा पनि रिहर्सल कम्प्लिट हुँदैन। ल यो स्क्रिप्ट लिऊ, राम्ररी याद गर। ओके ओके सर। ल आजलाई यति नै, क्लासमा जाऊ। ल आजलाई यति नै रे। ल ल ल क्लास लिऊ। राज, तिमी चिन्ता नगर, बिस्तारै सबै कुरा ठिक भइहाल्छ नि। के म तिमीसँग एउटा फेभर पाउन सक्छु? कस्तो फेभर राज, भन न, मबाट हुने भए गरिहाल्छु नि। म यो प्ले गर्दैछु भन्ने सारा कलेजलाई थाहा छ, तर एक्टिङ गर्न कति गाह्रो रहेछ त्यो अहिले आएर फिल भइरहेको छ। डोन्ट वरी राज, संसारका सबै ठुला कलाकारहरू कलाकार भएर जन्मेका होइनन्, उनीहरूको मेहनत र साधनाले सफलता पाएका हुन्। आज भर्खर त रिहर्सल सुरु हुँदैछ, किन आतिन्छौ तिमी? आई एम स्योर राज, तिमी दुई चार दिनमा पर्फेक्ट हुन्छौ। त्यति मलाई क्लास सकेपछि केही टाइम दिन सक्छौ रिहर्सलको लागि? रिहर्सलको लागि भइहाल्छ नि। थ्याङ्क यू पूजा। मैले तिमीलाई पहिल्यै भनिसकेँ होइन, फ्रेन्डसिपमा नो थ्याङ्क यू नो सरी। ओ सरी राज, फेरि पनि मैना राजा, मलाई न त आकाशको जुन चाहिन्छ न तारा, न सिसाको महल चाहिन्छ न सुनको दरबार, मलाई त केवल तिम्रो न्यानो अङ्गालोको साथ जीवनभरको लागि भइपुग्छ। मात्र मेरो मैना राजाले आफ्नो मैना रानीलाई मनको सिंहासनमा राखेर प्रेमले पूजा गरोस्, मायाले सिन्चोस्, खुसीले सजाओस्। मेरो भगवानसँग यही प्रार्थना छ, आँखा खोल्दा बन्द गर्दा दिनमा रातमा सपनामा विपनामा तनमा मनमा मेरो मैना राजाको मात्र आभास होस्। मैना रानी, मेरो पनि भगवानसँग यही प्रार्थना छ, मेरो मनमा, मेरो यादमा, मेरो सपनामा, मेरो विपनामा अनि कल्पनामा केवल तिमीलाई मात्र देख्न पाऊ।
भन्छौ भने आकाशको तारा टिपेर तिम्रो शिरमा सजाइदिन्छु, समुद्रको मोती झिकेर तिमीलाई हार लगाइदिन्छु, तिम्रो लागि घर परिवार समाज त के भगवान्सित लड्न परे पनि म तयार छु। आऊ मेरो मैना रानी, मेरो अङ्गालोमा आऊ, मेरो शरीरको एक एक रगतको थोपाले तिम्रो सिउँदो सजाइदिन्छु। म तिमीलाई जिनी जिनी भरि माया गरेर मेरो मनको दरबारभित्र भित्राउन चाहन्छु। किन ढिला गर्छस् त छोरा, पञ्चबाजा ठोकेर मनै भित्र दिउँला, बल्ल मेरो छोराले मेरो मनको इच्छा पुरा गरिदिने भयो, धन्य भगवान। आमा म त एक्टिङ गर्दै थिएँ। के अरे, त एक्टिङ त गर्दै थिएस? म त सोच्दै थिएँ मेरो घरमा बुहारी आउने भई, घरभरि नाति नतिना हुने भए, नौटङ्की यस्तो एक्लै बरबराउनेले के भन्छन् थाहा छ? पागल भन्छन् पागल। हिजो आज त तिमी खुब बिजी रहे नि, साथीहरूलाई टाइम दिनु टाइम पनि छैन रे, होइन? कुरा त्यस्तो होइन यार, तिमीहरूलाई थाहै छ नि आजकल म रिहर्सलमा बिजी छु। हो त्यो त हामी अहिले देखिरहेका छौँ नि, होइन? कहिले नि सही कुरा गर यार, कतै रिहर्सलको चक्करमा पूजासँग लभ त परेन? नो नेभर। हेर केटी हो, मलाई धेरै डिस्काउन्ट हेर्न है, राज त मेरो राम्रो साथी मात्र हो र हामी बिच मात्र फ्रेन्डसिप छ, बुझिस्? है मलाई त सङ्ख्या लाग्छ। तिमीहरू के कुरा गर्छौ यार, फ्रेन्डसिपमा लभ पर्ने पर्छ भन्ने केही छ? ए तेरा काल, पहिले हामीलाई के थाङ्नामा सुताउनु लाएको? त्यही त, यो क्याम्पसमा तिमीहरू दुइटाको इलु इलु पर्न लाग्छ भन्ने कुरो लोकतन्त्र भन्दा तर्को भएको छ, होइन त? खै यी सब बकवास छन्, कौवाले कान लग्यो भन्दैमा कौवाको पछाडि दगुरीलाई के भन्छन् थाहा छ? त्यसो भए त राजलाई मन पराउँदिनस्? तिमीहरूलाई थाहा नै छ म पूजाको नजिक किन जाँदैछु, बेकारमा शङ्का उपशङ्का नगर नि यार। ए छोड्दै किन तिनी कुराहरू, हिरा क्लासतिर जाउँ। ल ल जाउँ। मेरो बाटो परम नाम गइसक्यो, छिटो गर भने उठिहाल्ने गरेको नि, यो के गरेको नि? हामीसँग मन नपरेन तेरि छिटो गर्नु भने कुलङ्गार, कस्तो हामीसँग देख्यो नि त देख्यो देख्यो, ल लाइदियो मेरो कस्तो हामीसँग देख्यो तेरो बसको काम होइन के, त जस्तो कङ्कालले के खोल्छ लाइदियो जस्तो बाहिरबाट राहु नो प्रब्लम, ठुलो मान्छे ठुलै दोकानबाट आइज, हाम्रो प्राइभेट केस खोल भाइ खोल, हाम्रो सेक्रेट डर खोल। उचालो होइन, हाम्रो गेट बन्द टोक्दैछ, बडो झ्यालबाट भाग्दो रहेछन्, अब भाग न कसरी भाग्दो रहेछौ म पनि हेर्छु के भने हामी फस्यो अब हामी। Thank you.
स्टुडेन्ट्स, अबको प्रस्तुतिमा हाम्रो गीति नाटक मैना राजा मैना रानीको नायक अनि नायिका राज र पूजाले अब त्यो गीत गाएर हामीलाई सुनाउनेछन्।
बरु तिम्रो भन न मेरो कुरा छोड म त तिमीलाई बधाई दिन आएकी बधाई के कुरामा तिमीलाई थाहा छैन थाहा छैन अरे लाके हिजोको तिम्रो पर्फर्मेन्स हेरेर त सारा कलेजको मुखमा तिम्रो नै नाम छ त्यसैले त मैले तिमीलाई बधाई दिएकी नि थ्याङ्क यू कैली कतै तिमीले मसँग जोक त गरेकी होइन मैले तिमीसँग जोक गर्ने नो वे हामीले तिम्रो कति धेरै फोटो खिचेका छौ फोटो साँच्ची यस कस्तो हेर्न मलाई सक्यो जाउँ हेर्न हेर्ने हो हाय पूजा हाय सिरु पूजा ल वाह पूजा कस्तो लाग्यो तिम्रो यो फोटो हलिउडमा गयो भने संसारको सबैभन्दा सेक्सी हिरोइन तिमी नै हुन्छौ दुःख लाग्यो राजले पनि त्यस्तै भएको थियो जब तैँले सारा कलेजको अगाडि उसलाई थप्पड हानेको थिइस् मलाई के लाग्छ म जस्तै दुई कौडीको केटीसँग राजले त्यस्तै फ्रेन्डसिप गरेको छ यति तँ सोच्दैछस् भने गलत सोच्दैछस् राजले त तैँले हारेको एक थप्पडको बदला लिन मात्रै तँसँग प्रेमको नाटक गरेको बुझिस् राज के हो कुरा सत्य हो के कुरा पूजा कि तिमीले मसँग बदला लिनको लागि फ्रेन्डसिपको नाटक गरेका हो कसले भन्यो तिमीले हो या होइन त्यति मात्र जवाब देऊ पूजा म तिमीलाई सबै कुरा सम्झाउँछु मसँग आउन मलाई लाग्यो कि तिमीभित्र एउटा राम्रो मान्छे छ जसले मसँग साँच्चीकै फ्रेन्डसिप गर्न चाहन्छ तर मलाई के थाहा तिम्रो फ्रेन्डसिप केवल यसको लागि रहेछ
जसको काम भए पनि के भयो राज तिमी चाहेको पनि होइन पूजासँग बदला यो कुरा साँचो हो कि म पूजासँग बदला लिन चाहन्थे तर यसरी सबैको अगाडि नङ्ग्याएर होइन फेरि यो पूजा र मेरो बिचको कुरा हो तिमी को हाम्रो बिचमा आउने मैले तिमीलाई भनेको थिएँ यो सब गरेर भनेको थिएँ पूजा पूजा मलाई थाहा छ तिमी भित्र छौ प्लिज ढोका खोल्दे पूजा पूजा मेरो कुरा त सुनिदे पूजा एकचोटि ढोका त खोल पूजा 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 प्लिज ढोका खोल न ढोका खोल न मेरो कुरा त सुनिदे पूजा प्लिज ढोका खोल न ठिकै छ पूजा यदि तिमी मेरो कुरै सुन्न चाहँदैन र मलाई त्यति घृणा गर्छौ भने म तिम्रो पछाडि कहिले पनि आउने छैन तर जानुभन्दा अगाडि तिमीलाई एउटा कुरा भन्न चाहन्छु हो पूजा म मान्छु कि तिम्रो एक थप्पडको बदला लिन तिमीसँग फ्रेन्डसिपको नाटक गरेको थिएँ तिमीलाई आफ्नो प्रेममा फसाएर तिमीलाई धोका दिन चाहन्थे तर तिमीसँग फ्रेन्डसिप गरिसकेपछि तिमीसँग समय बिताएपछि तिमीसँग बदला होइन तिमीसँग गहिरो प्रेम गर्न पुगेछु पूजा म त तिमीसँग आफ्नो प्रेमको कन्फेसन गर्न चाहन्थे तिमीलाई आफ्नो जीवनसाथी बनाउन चाहन्थे र सबैको अगाडि तिमीलाई बेइज्जत गर्ने मेरो कुनै पनि लक्ष्य थिएन जुन फोटो तिमीले आज हेऱ्यौ त्यो मैले बनाएकै होइन त्यो त मेरो साथीहरूले तिमीसँग ठट्टा गर्न खोजेको थिएँ तिमीलाई यति मात्र भन्न आएको थिएँ
रनन झनन धुन गुंजियो रनन रनन ऋतु राग मन तमन प्रीत पहेलियो मगन मगन भई बाग चमन चमन प्रीत पहेलियो मगन मगन भई बाग My pleasure, dai. Good night. Good night. How, Pooja? Pooja. Ki ho, Raj? Janu manda agadi. Euta good night kiss ta der jau. Raj. Behave okay? Bholi 9 baje park ma bheti halchu ni. Bye, Raj. Bye. Thank you.
9 बजे आउँछु भनेको अहिले सम्म आएको छैन। ए भाइ, यस घरमा बस्ने मान्छेहरू कता जानुभयो? थाहा भएन दाई, हामी त काम गर्ने मान्छे। यहाँ पूजा र चन्द्रवीर भन्ने दाजु बहिनी बस्नुहुन्थ्यो नि, उहाँहरू चाहिँ कता जानुभयो? खै दाई, साउजीले नयाँ मान्छेलाई भाडामा दिन भनेर घर बनाउनु लाउनु भएको थियो। खै पूजा चन्द्रवीर हामी कोही पनि चिन्दैनौँ। हेर्न, तेरो बिहाको चटारोले गर्दा बत्ती बाल्न समेत ढिलो भयो। कति भ्याउनु मैले मात्रै, घर सिङ्गार आफै, होटेल बुक गर आफै, इष्टमित्र खबर गर आफै, किनमेल गर आफै। ए बाबा हो, कहिले काहीँ त तैँले पनि यसो सघाइदिए हुन्छ नि। काम गर्दा गर्दै कार छपाउनु पनि भ्याइएन, यति काम चाहिँ तैँले भोलि बिहान गर्दै है। सबैले भन्छन् तिमीहरूको जोडी कति मिलेको छ भनेर। छोरा, म तेरो र पूजाको बिहा यस्तो धुमधामले गर्ने छु कि सारा सहरले याद राख्नेछन्। मलाई पूजाले छोडेर गए के नचाहिने कुरा गर्छ यो? हो आमा, म ठिक भन्दैछु। ऊ बसेको घर पनि खाली छ, ऊ कहाँ गए कसैलाई केही थाहा छैन। अनि छिमेकीहरूलाई सोधिनस्? वरिपरि सबैलाई सोधे, उसको घर बेटीलाई पनि भेटे, ऊ कहाँ गए कसैलाई केही थाहा छैन। म के गरौँ आमा, पूजाले मलाई किन धोका दिए? तँ धन्दा नमा छोरा, सब ठिक हुन्छ, म भोलिदेखि नै पूजालाई खोज्न लगाउँछु। जाउँ घरभित्र। हामीले जाने बुझेको सबै ठाउँमा खोज्यो है, कहीँ छैन भने कहाँ गयो ल हेर न। सिर्जनालाई पनि भेट्यो? भेट्यौँ यार, तर के हेर्ने, उसलाई पनि थाहा छैन अरे। त्यही त पोखरा कस्तो लाग्यो? एकदमै रमाइलो विवेकी, यस्तो लाग्छ संसारमा योभन्दा रमाइलो ठाउँ अरू कुनै छैन। यो राइट पूजा, जो यो ठाउँमा आउँछ उसलाई यो ठाउँ छोडेर जानै मन लाग्दैन। यो ठाउँले एक प्रकारको मोहनी नै लगाइदिन्छ। ढिलो भइसक्यो, चाँडै आऊ। ल ल, म आउँदैछु। सरी बाबा, अलिकति ढिलो भयो। अलिकति होइन, धेरै ढिलो भइसक्यो। बस जाउँ। हुन्छ। नमस्ते बेस। नमस्ते। ल ल ल ल, हल्ला नगर हल्ला नगर, आऊ आऊ, सब उता जाऊ, आऊ आऊ।
ल ल ल ल सबैजना राम्रोसँग हिँड्न नगर्ने ल ल ल ल सबैलाई दिन्छु म सबैलाई दिन्छु राम्रोसँग बस है ल ल ल ल हल्ला नगर ल ए नानु तिमी पनि आयो मैले तिमीहरूलाई नयाँ आन्टी ल्याइदिएको छु ल आन्टीलाई नमस्कार गर नमस्ते ल अब चकलेट र बिस्किट खाने है बिस्किटको खाने हात उठाऊ चकलेटको खाने हात उठाऊ ल बिस्किट तिमीलाई हल्ला नगर म सबैलाई दिन्छु चकलेटको खाने चकलेट तिमीलाई हल्ला नगर ल चकलेट तिमीलाई यो तिमीलाई अनि तिमीलाई ल तिमीलाई चकलेट ल बिस्किट नमस्ते ए नमस्ते आरामै हुनुहुन्छ हजुर आरामै छु अनि तपाईँलाई अँ सन्चै छु योगिताजी उहाँ पूजा हुनुहुन्छ नमस्ते नमस्ते ल ल ल तिमीहरू गएर खेल ल सबैजना गएर खेल जाऊ खेल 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 जाऊ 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 उहाँ चाहिँ नि यहाँको सञ्चालिका हुनुहुन्छ हेर्नुहोस् न पहिले नै आउँछु भनेर भनेको थिएँ व्यस्त भएर आउनै पाइनँ यहाँ कुनै समस्या त छैन तपाईँहरू जस्तो शुभ चिन्तक भएपछि हामीलाई के को समस्या पर्छ र विवेकजी योगिताजी बच्चाहरूको ड्रेसको लागि यो 50,000 चेक ल्याइदिएको छु अरू आवश्यक परे खबर गर्नुहोला विवेकजी तपाईँहरू जस्तो देउता नभइदिएको भए यी बालबालिकाहरूको के हालत हुन्थ्यो होला हेर्नुहोस् मलाई भगवान् भनेर लज्जित नगर्नुहोस् मैले त एउटा मान्छेले अर्को मान्छेप्रति गर्नुपर्ने कर्तव्य मात्र गरेको हुँ यसको सम्पूर्ण श्रेय त तपाईँ जस्तो समाज सेविकालाई जान्छ जसले अनाथहरूको सेवामा आफ्नो जीवन सुम्पिनु भएको छ विवेकजी अफिसमै गएर बसौँ न होइन होइन ठिक छ हामी एकछिन यहीँ बसेर मेरो अलिकति काम छ ए हुन्छ विवेकजी यु आर रियली ग्रेट होइन म महान कहाँ छु र फेरि मैले यो महान बन्नलाई गरेको पनि होइन बस्नुहोस् न मैले त्यही बच्चाहरूलाई सहारा मात्र दिएको हुँ यसमा मेरो पनि स्वार्थ छ जब म फुर्सदको बेलामा यिनीहरूको माझमा आएर बस्छु मलाई यस्तो लाग्छ कि मैले संसारको सबै खुसीहरू पाएछु जब यिनीहरूले मलाई विवेक अङ्कल भनेर सम्झन्छन् तब मलाई स्वर्गको अनुभूति हुन्छ हाम्रो देशमा यस्ता बालबालिकाहरू टुरो भइरहेका छन् यिनीहरूलाई माया दिनु यिनीहरूलाई सहयोग गर्नु हामी सबैको कर्तव्य होइन र हेर न यिनीहरूमा कुनै मतभेद छैन आपसमा एउटै परिवार जस्तै मिलेर बसेका छन् यस्तो मिलन यस्तो माया अरू कहाँ पाइन्छ र यदि हामी ठुलाबडामा पनि यस्तै सोचाइ हुने हो भने आज हाम्रो देशमा जुन स्थिति छ त्यो स्थिति सायद हुँदैन थियो होला त मेरो यो संसार अन्धकार छ हामीलाई यो संसारको कुनै पनि शक्तिले अलग गर्न सक्दैन यही भन्थ्यो होइन तिमी तर हाम्रो जीवनमा त्यस्तो कुन शक्ति आयो पूजा जसले मबाट तिमीलाई अलग गरायो भनिन्छ नि पूजा हामीको चरित्र जान्नु भनेको महासागरको गहिराईमा सियो खोज्नु बराबर हो तर तिमी त्यो बनाएबाट अलग हुन सकिन पूजा मबाट त्यस्तो के गल्ती भयो जसले गर्दा तिमीले मलाई जीवन र मृत्युको दोसामा छोडेर जानु पर्यो भन न पूजा म के गरौँ न म त्यो बिना मर्न सक्छु न बाँच्न प्लिज पूजा तिमी फर्केर आऊ यदि मबाट कुनै गल्ती भएको भए भगवान् कसम तिमीले जे भने पनि मान्छ जसरी भए पनि तिमी फर्केर पूजा राज ए कहीँ अब यहाँ बस राम्ररी बस राज के हालत बनाएको तिमीले यस्तो हेर न पूजा मसँग बोल्दै बोल्दैन
कति माया गर्छु तर उसले मेरो कुरा सुन्न चाहन्न हेर न उसको लागि मैले के गर्नु उसले जे भन्थे त्यही मान्छे खराबसँग चोर भने छोडिदिए चुरो चोर भने त्यो पनि छोडिदिए मैले उसको लागि सब थोक छोडिदिए तर हेर न आज उसले मलाई नै छोडिदिए मेरो जीवन साथी बन्छु भनेर गरेका हजारौँ बाचाहरूलाई तोडेर आज मलाई एक्लै बनाएर गए तर नो प्रब्लम कहिले मलाई अब कसैको साथ चाहिँदैन म अब एक्लै बाँच्छु एक्लै म राज त्यस्तो कुरा नगर म छु नि हिँड गर्छौ उठ कुन घर कहिले तिम्रो आफ्नो घर राज बाबु तिमीलाई केही होइन आमा हामी बाटोमा आइरहेको थियौँ अचानक राज लडेर हजुरले चिन्ता लिनु पर्दैन खासै ठुलो चोट छैन आमा यसले पनि मलाई कहिल्यै सुख नदिने भयो खाने चिज खाएको भए पो रात बिरात बाटोमा केही भएको भए आमा हजुरले दुःख गर्नु पर्दैन म राजलाई लगिहाल्छु नि प्लिज हिँड राज बिस्तारै राज बस आज यो के भयो राजको बुवा तपाईँले त मलाई छाडेर एक्लो पारेर जानुभयो पनि मैले यो सम्झेर चित्त बुझाएँ कि हजुरको चिनो त मसँग छ यो छोरालाई लिएर मैले कति ठुला ठुला सपनाहरू देखेको थिएँ छोरो हुर्केला बुढेसकालको टेक्ने लट्ठी बन्ला मलाई सहारा देला के सोचेको थिएँ मैले देख्नुभयो होइन तपाईँले के तपाईँको छोराले आज मलाई कसरी सहारा दिइरहेको छ मेरो मायामा त्यस्तो के कमी भएर मेरो छोरा आज मदेखि टाढा भइरहेको छ मेरा जीवनका हरेक खुसीहरू किन यसरी आज मबाट टाढा भइरहेका छन् म अब यो पीडा सहन सक्दिनँ राजको बुवा मलाई फेरि तपाईँका बोलाउनुहोस् म राजलाई कहिले पनि गलत बाटोमा लाग्न दिने छैन म तिमीलाई कसरी धन्यवाद दिउँ छोरी आफूभन्दा ठुलो मान्छेले धन्यवाद होइन आमा आशीर्वाद दिन्छन् भगवान्सँग म यति मान्छु कि सबै बाबुआमाका तिमी जस्तो सन्तान भइदिउन् आमा गुड मर्निङ राज ए राज उठ राज मर्निङ उठ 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 छिटो ए आमा तपाईँ पनि जहिले पनि चित्रको बेला डिस्टर्ब गर्नुहुन्छ ए मेरो कुम्भकर्ण छोरा बिहानको 8 बजिसक्यो ल उठ च्यासी लाउँछ नत्र उठ ल राज उठ त हेर कोठाको हालत बोतलै बोतल छ कति खान सक्यो होला ए हेर लुगा कहिले पुरेछ राज तिमीले यो के हालत बनाएको भन त किन आफूले आफूलाई सजाय दिइराखेका छौ सधैँ रक्सीमा डुबेर हिँड्दैमा के तिम्रो समस्याको समाधान हुन्छ के तिम्रो जिन्दगी यसरी बित्छ भन त कस्तो ठगु दुखेको दुखिहाल्छ नि खाना नहुने चिज खाएपछि
हुन त तिमीलाई सम्झाउने मेरो कुनै अधिकार छैन, तर पनि तिमीले मलाई राम्रो साथी मान्छौ भने प्लिज मेरो कुरा सुनिदेऊ। तिम्रो बाबु आमा इष्ट मित्र आफन्त जे भने पनि त्यही बुढी आमा होइन? यदि तिम्रो आमा पनि अरूको आमा जस्तै भइदिएको भए आज तिमी कि त अनाथ आश्रममा हुन्थ्यौ कि सडकमा भौतारिरहेको हुन्थ्यौ। सारा संसार बिर्सेर तिम्रो मुख हेरेर बाँच्नुभयो आमाले। उहाँले कहिले आफ्नो खुसी र स्वार्थ हेर्नु भएन। आफूले प्राणभन्दा प्यारो गरी हुर्काएको छोराको यो हालत देख्दा त्यो बुढी आमाको मनमा के भइरहेको होला? कहिले सोचेका छौ तिमीले? सधैँ छोराको पर्खाइमा बसिरहने आमाप्रति तिम्रो कुनै कर्तव्य छैन? कमसेकम आफ्नो बारेमा नसोचे पनि त्यो बुढी आमाको बारेमा त सोच, जसले तिम्रो एक खुसीको निम्ति आफ्नो हजारौँ खुसीहरू त्यागेको छ। त्यो आमालाई नरहौ राज, त्यो आमालाई नरहौ। हेर, बितेका कुरालाई फर्काएर ल्याउन त सकिँदैन, तर राज त्यसलाई सम्झेर आफ्नो वर्तमानलाई खेर फाल्नु पनि हुँदैन। हेर राज, मेरो कर्तव्य भनेको तिमीलाई सम्झाउनु हो। मनमा लिनु नलिनु तिम्रो खुसी। आमा आमा चिया, बिहान बिहान के को दुःख गरे छोरी? छोरी पनि भन्ने अनि दुःख कुरा नि गर्ने, एक कप चिया बनाउनु पनि के को दुःख? ठिकै भनेका रहेछन् ठुला बडाले, कि छोरीले नै आमाको दुःख बुझ्न सक्छन् भनेर। छोरी, मेरो पनि तिमी जस्तै एउटी छोरी भइदिएको भए। आमा के कुरा गर्नुभयो, म पनि हजुरकै छोरी त हुँ नि। छोरा, तैँले यो के हालत बनाएको बाबु? यतिका दिन भइसक्यो खान पनि मन गर्दैनस्, बाहिर पनि निस्किँदैनस्। तेरो पीडा म बुझ्छु छोरा, तर यसरी कति दिन चल्छ भन् त? तँलाई थाहै छ, एउटाले आँसु झर्दा अरूले थप्पडी मार्छन् यहाँ। तँ यसरी आफूलाई कोठामा थुनेर दुनियाँ हँसाउने काम किन गर्छस्? बितेका कुरालाई अब बिर्सिदे। हेर, तेरो अगाडि कति लामो जिन्दगी छ, यसरी रक्सीमा डुबेर आफ्नो जिन्दगी बर्बाद नगर छोरा। आमा, म ठिकै त छु नि। कसरी ठिक छस्? तैँले कहिले आफ्नो हालत हेरेको छस्? हेर बाबु, तैँले अब आफ्नो जीवन बदल्नु पर्छ। बितेका सबै कुरालाई बिर्सेर नयाँ जीवन सुरु गर्नुपर्छ बाबु। तेरो बाबाले छोडेर गएको पनि आज 19 वर्ष भइसक्यो, तर आजसम्म कसैले पनि यो घरमाथि औँला उठाउन सकेको छैन बाबु। तँलाई थाहै छ, जुन घरको बे हुनु अगाडि नै बेहुली भाग्छ, त्यस घरलाई दुनियाँले अनेक लान्छना लाउँछन्। त्यसैले पनि तैँले बिहे गर्नै पर्छ बाबु, त्यो पनि पूजासँग फिक्स भएको डेटमा। म बिहे गर्दिन आमा। किन गर्दैनस्? मैले भने नि म बिहे गर्दिन। तैँले मैले भनेको कहिले पो मानेको छस् र? अझै पनि त्यही पूजालाई नै पर्खेर बस्छस् भने मेरो भन्नु केही पनि छैन। बाउले बिहे गरेको 4 वर्षमा अलपत्र पारेर गए, अब तैँले पनि मलाई यो उमेरमा आएर अलपत्र पार्छस् भने भइहाल्यो। म त को हुँ र डुब्न लागेको घाम नहुँ? भोलि डुब्नु छ भने आजै डुबिदिउँला। यो समाजमा अपमानित भएर बाँच्नु भन्दा त बरु आत्महत्या। यो के कुरा गर्नुभएको? अनि के गर्नु त, जसको आशामा आजसम्म बाँचे
ओर आज मबाट टाढा हुँदैछ भने सधैँ रक्सीमा डुबेर आफ्नो जिन्दगी बर्बाद गर्दैछ भने म के गरौँ? छोडेर जानेले त माया मारेर गइसक्यो। उसको यादमा कति दिन तड्पिन्छ? नहरुनुहोस् न प्लिज, तपाईँ भएकै संसारमा मेरो अरू कुनै छ? म हरेक कुरा सहन सक्छु तर तपाईँको आँखामा आँसु देख्न सक्दिनँ। ठिकै छ आमा, यदि मैले बिहे गरेर तपाईँ खुसी हुनुहुन्छ भने तपाईँले जहिले भन्नुहुन्छ जोसँग भन्नुहुन्छ म बिहे गर्न तयार छु। अब हजुरले नै यस्तो प्रस्ताव राख्नुहुन्छ भने हामीलाई योभन्दा ठुलो खुसीको कुरा के नै हुन्छ र? उसो भए म अब कुरा पक्का सम्झौँ त हजुर। भइहाल्छ नि हजुर, अब मेरी छोरी हजुरको घरमा बुहारी भएर जाने कुरामा पनि म नानास्ती गरौँला र। त्यसमाथि पनि राज र कैली सानैदेखिका साथी हुन्। अब यो सम्झिनुहोस् कि हजुरलाई मेरी छोरी आजैबाट सुम्पिन्। हजुरले यति भनिदिनु भयो म साह्रै धन्य भएँ। अब जति सक्दो छिटो यिनीहरूको लगनगाठो बाँधिहालौँ हुन्न त हजुर? अब नहुने त कुरै छैन नि, हजुरहरूले जहाँ भन्नुहुन्छ जहिले भन्नुहुन्छ हामी छोरीको कन्यादान गर्न तयार छौँ। अब यिनीहरूको जोडी भगवान् राम र सीताको जस्तै भइरहोस्, मलाई यति भए पुग्छ। फरक पर्दैन हजुर।
स्वागत है तपाईलाई भद्राणी पश्यन्तु मा कश्चित् दुःखवाग्जनः ओम गणपतये स्वाहा ओम सरस्वती स्वाहा ओम मंगलमूर्तये स्वाहा ओम विष्णवे स्वाहा ओम दुर्गाये स्वाहा ओम ल अब दुलैले लिएर जग्गामा आउनु पर्यो यम ब्रह्मा वरुणेन्द्र रुद्र मर्क अंजुली दैस्तवेर देवै संग पदाक्रमोपनिषदेर गायन्ति यम सामगा ज्ञाना बस्ति तद्गते न मनसा पश्यन्ति यम योगिनो यच्छन्तं न विधिरा सुरगणादेवाय तस्मै नमः गोदावरी नर्मदा कृष्णादी मरदी सफल्गु सरयु श्रीगण्डकी गौमती कावेरी कपिला प्रयाग सहित हजुर म रातको साथी विनय बोल्दैछु एस हजुर हो के 100% हो के भन्नुभयो हजुर पक्का हो के तपाईँले मसित ठट्ठा त गर्नु भएन स्योर एकछिन है सर यसले पेनले पेनले पेन फेरि ल ए सर भन्नु सर ओके सर थ्याङ्क यू सर ए राउ पहिला मिला हामी उता जान्छौँ मिला न मिला पहिला सम्म ए आइ त चन्दे ल ल ल ल अच्छा का जिया का ओ नमस्कार मलाई पनि विश्वास लागेको छैन कहिले तर सत्य कुरा यो हो कि पूजा अहिले पोखरामा छ त्यसमा मैले के गर्न सक्छु पूजा तिम्रो पास्ट हो र म तिम्रो प्रेजेन्ट फेरि यो नबिर्स कि आज हाम्रो बिहे हुँदैछ मलाई थाहा छ आज हाम्रो बिहे हुँदैछ बिलिभ मी कहिले मेरो उद्देश्य तिमीलाई धोका दिनु होइन तर अचानक पूजाले मलाई छोडेर पोखरा गएर बस्नुको रहस्य नजाने म बस्न पनि सक्दिनँ भन कहिले म के गरौँ सासको घर बस्नु अगाडि नै उसार हुन्छ त्यसले तिमीलाई के भन्न सक्छ राज तिमीले कहिले मेरो बारेमा सोचेका छौ आज अचानक मलाई चकेमा छोडेर जाँदा दुनियाँले मलाई कुन नजरले हेर्छ थाहा छ तिमीलाई त्यसो नहुन कहिले म तिमीलाई छाडेर पूजालाई अप्नाउन जान लागेको होइन म त मात्र यो जान्न चाहन्छु कि पूजाले मसँग यस्तो खेल किन खेले तर तिमी भन्छौ भने म जान्न म त यो चाहन्छु कि तिमी कहीँ नजाऊ साथै मसँग बस तर होइन राज आज मैले तिमीलाई रोकेँ भने तिमीलाई पाएर पनि सधैँको लागि गुमासा रहनेछ त्यसैले तिमी जाऊ राज तिमी जाऊ तर एउटा कुरा याद राख कि कसैले तिमीलाई कुरेर बसिरहनेछ आमा के भयो छोरी
के भयो तलाई किन रोएकी आमा अब हजुरको छोरीको बिहे हुँदैन म त्यसो हुन दिन्न छोरी के बिहे भनेको केटाकेटीको खेल हो त्यसै अर्कालाई बिचल्ली पारेर जान पाइन्छ म त्यसलाई त्यसै कहाँ जान दिन्छु हाम्रो पनि समाजमा इज्जत छ Good evening. Table for two, please. Okay, sir. Please. Pretty girl, you are the light of my life. Please. Be my please. Thanks. You are the one I chose. Pujabana, Kelincha. Malayota mango juice. Malayota mango juice. Ramalayota chilled beer. Okay, sir. Excuse me, Pooja. Tim action menu here together. No bathroom get out soon. Sorry. No. Sorry is the mail of another person. Girl, Tim, you're here. Money to go back to my. Sorry. It's okay. Manche bada galti bhai aalche ne. It's okay. Hey, bhai. Arko ek bodal leo ta. Thank you. Dai, I'm very, very sorry, la. Actually, के छ भने नि मेरो गर्लफ्रेन्डले मलाई छोडदी क्या त्यही भएर माइन्ड नगर्नुहोस् ल थाहा छ तपाईँलाई मेरो कथा तपाईँ मेरो कथा बसेर सुन्नुहोस् न है एक प्याक मसँग बसेर खानुहोस् न है होइन होइन इट्स ओके भाइ एक्चुली म कसैसँग आएको छु एनिवे थ्याङ्क यू है ओके भाइ आई एम सरी तपाईँ अरू कसैसँग हुनुहुँदो रहेछ भाइ विवेकजी हामी यहाँ नबसौँ गइहालौँ न प्लिज होइन पूजा के भयो अचानक त्यो कुरा पछि भनौँला अहिले हामी यहाँबाट गइहालौँ न ओके ओके पूजा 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 मेरो कुरा त सुन के भयो किन रेस्टुरेन्ट छोडेर हेरे कि थाहा छ तपाईँलाई त्यो बारको छेउमा तपाईँ कसँग कुरा गर्दै हुनुहुन्थ्यो होला कुनै जड्या किन र थ्याङ्क गड तपाईँले त्यो मान्छेलाई त्यो भन्दा ल्याउनु भएन ल्याउनु भएको भए अनर्थ हुन्थ्यो अनर्थ हुने थियो को हो त्यो मान्छे त्यो मान्छे अरू कोही होइन विवेकजी राज हो राज राज ए भाइ तिमीलाई थाहा छ मेरो कहानी मैले आफूलाई भन्दा बढी माया गर्ने केटीले तपाईँलाई छोडेर काठमाडौँबाट यहाँ पोखरा आएकी छिन् र तपाईँ त्यसको खोजीमा हुनुहुन्छ मलाई राम्ररी थाहा छ दाइ मलाई राम्ररी थाहा छ तिम्रो सबै थाहा रहेछ तिम्रो कसरी थाहा अब 25 चोटि भइसक्यो दाइ 25 चोटि के भयो 25 चोटि भाइ तपाईँले आफ्नो स्टोरी भनेको कुन स्टोरी भाइ तपाईँ कहाँ हुनुहुन्छ यार तपाईँ कहाँ हुनुहुन्छ हे भगवान् के तालको लम्बी रहेछ यार ओ भाइ Hey, buddy! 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 H
यति चाँडै हार मानेर जाँदैछस्? नगर के गर्नु त, जसको लागि संसारै त्यागेर आए उसको रूप रङ्गै अर्कै छ, उसको संसारै अर्कै छ। ऊ अर्कैको अङ्गालोमा रमाएर बसिरहेको छ, के त्यही हेरेर बसिरहौँ यहाँ? के जान्न चाहँदैनस्? पूजाले तँलाई किन धोका दिए? अब जान्नु नै के बाँकी छ र? जे थियो आज आफ्नै आँखाले देख्छ कि? योभन्दा मलाई केही जान्नु छैन। आँखाले देखेको र कानले सुनेको सधैँ सत्य हुन्छ भन्ने छैन। उसको पनि कुनै बाध्यता हुनसक्छ। यदि बाध्यता थियो भने मलाई भनेको भए हुन्थ्यो। म उसको लागि सारा संसार त्याग्न तयार थिएँ। एउटा कुरा याद राख राज, माया गर्ने मान्छेले सधैँ सुख मात्र दिन चाहन्छ, दुःख कदापि दिन चाहँदैन। उसको पनि त्यस्तै बाध्यता थियो होला, जुन तँलाई भनेर त दुःखी भएको ऊ हेर्न चाहँदैन थियो होला। हेर भाइ, मैले भनेको मान्छेस भने एकपटक उसलाई गएर भेट अनि उसलाई सोध, तेरो प्रेम र विश्वासलाई किन धोका दिए? मेरो काम त सम्झाइदिने हो, सम्झाइदिए। बाँकी मान्ने नमान्ने सब त माथि छ। I love you, Pooja. Raj. Kina, अचम्म लाग्यो मलाई यहाँ देख्दा। तिमीले के सोचेको? मलाई रोएर तिमी अरूसँग खुसी हुन सक्छौ? म यो कदापि हुन दिन्न। म तिम्रो पनि खुसी मेटाइदिन्छु। तिमीले ममाथि गोली चलाउनु भन्दा पहिले म माथि चलाउनु पर्छ। ठिकै छ पूजा, म तिम्रो इच्छा पनि पुरा गरिदिन्छु। तिमी यदि मेरो हुन सक्दिनौ भने अरू कसैको हुन सक्दिनौ। भन्नुहोस् न विवेकजी, हामी कहाँ जाँदैछौँ? धैर्य गर न, यसो सरप्राइज पूजा। कस्तो सरप्राइज भन्नुहोस् न? बखा बखा भनिहाल्छ नि। ओके बाबा। प्लिज विवेकजी, खै त तपाईँको सरप्राइज। धैर्य गर न, आउँदैछ। नमस्कार सर। एउटा लार्ज विस्की। ओके सर।
ह्याप्पी बर्थडे पूजा। विवेकजी सरप्राइज भयो होइन, मैले तिमीलाई भनेको होइन, कस्तो लाग्यो त मेरो सरप्राइज? थ्याङ्क यू सो मच विवेकजी। यु वेलकम पूजा। ल अब केक काट्ने होइन त? प्लिज मेक अ विश। Happy birthday to you, happy birthday to you, happy birthday dear Pooja, happy birthday to you. La aba timlai थ्याङ्क यू, यो स्टाफमा बाँडिदिनुहोस्। ओके सर। प्लिज बस्नुहोस्। थ्याङ्क यू, वेलकम। वाओ, इट्स ब्युटिफुल। थ्याङ्क यू सो मच विवेकजी। क्यान आई हेल्प यू? ह्याप्पी बर्थडे टु यू, ह्याप्पी बर्थडे टु यू, मेरो प्रेमलाई चितामा पुर्याएर तिमी अर्को मान्छेसँग जन्मदिन मनाउँदैछौ। ए भाइ, के बोल्दैछौ तिमी? है, आइ एम नट टकिङ टु यु, ओके? त्यसैले बिचमा नबोलेकै राम्रो। भन पूजा भन, यो मान्छेमा त्यस्तो के छ जुन मसँग छैन? मैले तिमीलाई के त्यस्तो दिन सकिनँ जसले गर्दा मेरो प्रेमलाई लत्यार तिमीले यस्तो अप्नायौ? किन चुप छौ पूजा? मेरो प्रश्नको उत्तर देऊ। तिमीलाई थाहा छ यसरी हरेकसँग सम्बन्ध राखेर हिँड्ने हामीलाई हाम्रो समाजमा के भन्छन्? तपाईँ चुप लाग्नुहोस्। दादा प्लिज उसलाई बोल्न दिनुहोस्। मैले त कल्पनासम्म पनि गरेको थिइनँ तिमी यति नीच र स्वार्थी हुन्छौ भनेर। भन्नु पूजा, तिमीले ममाथि किन यस्तो व्यवहार गर्यौ? मलाई किन धोका देऊ? जवाब देऊ पूजा, जवाब देऊ। यही हो मेरो जवाफ। यदि मैले तिमीसँग कहिले प्रेम गरेकी थिएँ भन्ने सोध्छौ भने तिमी भ्रममा छौ र यस भ्रमबाट बाहिर निस्कराज। तिमी जस्तो आवारासँग मैले प्रेम गर्नु त के, तिम्रो यो अनुहार हेर्न पनि घिन लाग्छ मलाई। जुन मान्छेले मसँग एउटा थप्पडको बदला लिन प्रेमको नाटक गर्छ त्यही मान्छेले आज यो प्रश्न सोध्न लाज लाग्दैन? कस्तो हुँदो रहेछ त, माया गर्ने मान्छेले अचानक धोका दिँदा मनमा चोट लाग्छ होइन? हो, मलाई पनि त्यस्तै भएको थियो राज, जब तिमीले सारा कलेजको अगाडि मेरो मायालाई नङ्ग्याएका थियौ। म पनि आजको युगको नारी हुँ राज, तिमीलाई के लाग्छ? मैले तिमीसँग गरेको त्यो मगनी साँचो थियो? जसरी तिमीले मसँग प्रेमको नाटक गरेका थियौ त्यसरी नै त्यो मगनी पनि एउटा नाटक थियो। बस पूजा बस, अब तिमीले केही भन्नु जरुरी छैन। गल्ती त मेरो हो, त्यो तिम्रो पछि पछि लाएर यहाँसम्म आए, तर यहाँ मैले मेरी पूजा होइन मेरी पूजासँग अनुहार मिल्दै एउटी नीच र गिरेकी आइमै भेटी छु। तिमी मेरी पूजा हुन सक्दिनौ। मेरी पूजाले त मलाई आफ्नो मुटुको ढुकढुकी भन्थे, मेरो खुसीमा ऊ आफ्नो संसार देख्थे, मेरो आँखामा आँसु समेत ऊ देख्न सक्दैन थिए। सायद म गलत ठाउँमा आएछु, सरी।
डाक्टर तलाई मर्न मन छ के हो मेरो सब त खोजेर पुगेन तलाई फेरि के लिनाइस फोन तैँले आफूले आफूलाई के सम्झेको छौ तलाई प्रेम भनेको के हुन्छ प्रेम भनेको पूजा हो आस्था हो विश्वास हो एकजना गैर पुरुषसँग हिँडेको देख्दैमा तेरो आस्था र विश्वास डगमगाउँछ भने के प्रेम गर्छस् प्रेममा त त्याग हुन्छ समर्पण हुन्छ बलिदान हुन्छ त जस्तो घमण्डी र अबुझ मान्छेलाई के थाहा यसको अर्थ तैँले कसरी सोच्न सकिस् कि पूजा र म बीच कुनै सम्बन्ध छ भनेर तँ यही जान्न चाहन्छस् होइन पूजाले तँसँग गाँसेको सम्बन्ध किन तोडी तिमीहरूको इन्गेजमेन्ट पछि जब पूजा घर फर्किन् उनी असाध्यै खुसी थिइन् मानौ संसारका सबै खुसीहरू उनीभित्रै समेटिएको थियो कान्छु तिमी खुसी त छौ होइन ऊ हेर न आज तिमीलाई खुसी देखेर आकाशका ताराहरू पनि कति खुसी छन् अनि ऊ त्यहाँ हेर त बुवा र आमाले पनि तिमीलाई नै हेरिराख्नु भएको छ कान्छु हजुर दादा एक मिनट हजुर सब ठिक त छ होइन आइ एम सरी टु से मिस्टर चन्द्रवीर दिस इज अ भेरी सिरियस केस पूजा हेज ब्रेन ट्युमर तपाईँले एकदम ढिलो गर्नुभयो पूजाको ट्युमर अन्तिम अवस्थामा छ त्यसो नभन्नुहोस् डक्टर प्लिज त्यसो नभन्नुहोस् उसले भर्खर त जिन्दगीका सपनाहरू सजाउन थालेको छ उसको यो लहलह र खाउँ भन्ने उमेर डक्टर मेरी बहिनीले संसारले कहाँ देखेकी छ र तपाईँ भन्नुहोस् मात्र डक्टर म मेरी बहिनीलाई संसारको कुनै पनि अस्पतालमा लगेर उपचार गराउन तयार छु हेर्नुहोस् म तपाईँलाई झुटो आश्वासन दिन चाहन्न मेडिकल साइन्समा पूजाको रिकभरीको कुनै चान्स छैन तपाईँले उसलाई
अन्त लान्छु भनेर आफ्नो समय खेर्न फाल्नुहोस्। अब म के गरौँ त डक्टर? मिस्टर चन्द्रवीर, मैले भनेको मान्नुहुन्छ भने उसमा जति समय छ त्यो समयभरि उसलाई खुसी राख्ने प्रयास गर्नुहोस्। डक्टर साहब, मैले यो कुरा मेरो बहिनीलाई कसरी भन्नु? कसरी भन्नु कि बहिनी तिमी यो संसारबाट मलाई छोडेर टाढा हुँदैछौ भनेर? दादा छ नि, म तिमीलाई केही हुन दिन कान्छु। डक्टरले भनेर हुन्छ र म तिमीलाई विदेश लगेर उपचार गराउँछु। मलाई विदेश लगेर के गर्नुहुन्छ दादा? संसारको कुनै पनि अस्पतालमा मृत्युको उपचार छैन। मैले यो छोटो अवधिमा सम्पूर्ण खुसी पाइसकेँ दादा। तपाईँबाट आमा बुबाको, दाजुभाइको माया पाए, राजको प्रेममा जीवनभर पुग्ने खुसी भए। अब मलाई मेरो जिन्दगीसँग कुनै गुनासो छैन दादा। मात्र यति चिन्ता छ कि म बिना मेरो राजको हालत के होला। म बिना बाँच्न सक्दैन दादा। यदि म मर्दैछु भन्ने कुरा उसले थाहा पाए भने यो कुरा उसले सहन सक्दैन। त्यसैले दादा, मेरो तपाईँसँग एउटा बिन्ती छ, मलाई यो सरदेखि टाढा लैजानुहोस्। टाढा लैजानुहोस् दादा। कैचु, यसरी अचानक जाँदा त फेरि राजलाई धोका दिए जस्तो हुन्छ नि। त्यही त म चाहन्छु दादा, राजले मलाई घृणा गरोस्। यति घृणा गरोस् कि मेरो मृत्युले पनि उसलाई कुनै चोट नलागोस्। तर कैचु दादा, के तपाईँले आफ्नो बहिनीको अन्तिम इच्छा पनि पुरा गर्नुहुन्न? मिस्टर चन्द्रवीर, सायद पूजाको कुरा पनि ठिकै हो। यो सहरमा बस्दा पूजाले राजलाई फेस गर्नै पर्छ र एक न एक दिन त उसलाई जवाब दिनै पर्छ। यदि पूजाको यही इच्छा हो भने मेरो सल्लाह मान्नुहोस्, तपाईँहरू पोखरा जानुहोस्, किनभने त्यहाँको हावापानी पनि राम्रो छ। र त्योभन्दा ठुलो कुरा, पूजालाई मेडिकल एटेन्सनको जरुरत परेमा मेरो साथी डाक्टर विवेक त्यहीँको हस्पिटलमा भर्खर मात्र सोह्र भएर गएको छ। तपाईँहरू भन्नुहुन्छ भने म उहाँलाई भनेर सम्पूर्ण व्यवस्था मिलाइदिन्छु। र यसरी तिम्रो लागि पूजाले आफ्नो सारा खुसीहरू त्यागेर यहाँ आए। तर आजको तिम्रो तुच्छ व्यवहारले गर्दा उनी बेहोस भएर पुनः हस्पिटलाइज भएकी छिन्। यो सब के भयो दाई? कमसे कम तपाईँले त मलाई खबर गर्नुभएको हुन्थ्यो। आइ एम सरी राज, समय र परिस्थिति यस्तो थियो कि मैले चाहेर पनि तिमीलाई खबर गर्न सकिनँ। मैले मेरी कान्छीलाई दिएको बचत तोड्न सकिनँ राज। यो सब मेरो कारणले भएको दाई। मैले मेरो पूजाको मायालाई चिन्न सकिनँ। म जस्तो पापी यो संसारमा अरू कोही छैन। म पापी हुँ दाई, म पापी हुँ, म पापी हुँ, म पापी हुँ। राज, राज, यसरी आफूलाई दोष दिएर आफूलाई कमजोर नबनाऊ। हिम्मत गर राज, नत्र हामी समयसँग कसरी लड्ने? यदि भगवान्ले चाहनुभयो भने सब ठिक हुन्छ।
छु तिमीलाई। प्रेमको अर्थ के हुन्छ? प्रेम भनेको त पूजा हो, विश्वास हो, जीवनको अर्थ हो। जब मैले पूजालाई भेटेँ तब मलाई यस्तो लाग्यो, तिमीले उसलाई मेरो लागि बनाएका थियौ। कति सपनाहरू हामीले सँगै देखेका थियौँ, आज मेरो सारा सपनाहरू भत्काएर मेरो संसारै उजाड बनाएर तिमीले मेरो पूजालाई मबाट खोज्दैछौ। राम्रो चिज सबैलाई प्यारो लाग्छ, सायद मेरो पूजा पनि तिमीलाई प्यारो लाग्यो होला। मेरो पूजा मेरो मुटुको टुक्रालाई मबाट खोज्न लाग्यो भनेर तिमीसँग मेरो कुनै गुनासो छैन। कम समयको लागि भए पनि मैले उसको माया पाएँ, जसले मलाई जीवनको अर्थ सिकाइदियो। तर मैले उसलाई बुझ्न सकिनँ, उसको त्यागलाई चिन्न सकिनँ। ठुलो फुल भयो मबाट, तर मैले भन्दा पनि ठुलो फुल तिमीले गरिरहेका छौ। म पापी हो, मैले गरेको गल्ती त म सच्याउन सक्दिनँ, तर तिमीले त आफूले गरेको गल्ती सच्याउन सक्छौ नि। त्यसो भन्दैमा तिम्रो शिष्य त म बदल भन्दिनँ, तर एकचोटि मात्र एकचोटि मैले मेरो पूजासँग आफूले गरेको अपमानको माफी माग्न पाए, मेरो मनलाई शान्ति हुने थियो। मेरी मैना रानी, हमी संगै मरौला आफुलाई भन्दा दे। राज, मैले चाहेर पनि तिमीलाई यो पत्र दिन सकिनँ, किनभने मैले पूजालाई दिएको वचन तोड्न सकिनँ। मलाई माफ गरिदेऊ राज, माफ गरिदेऊ राज। जब यो पत्र तिम्रो हातमा पर्नेछ तब म यो संसारबाट सदाको लागि बिदा भइसकेको हुनेछु। म अचानक तिमीबाट टाढा हुँदा तिमीलाई मैले धोका दिए जस्तो लाग्छ होला, तर राज म त्यति निष्ठुरी थिइनँ। म त तिम्रो नामको सिन्दुर र पोते लगाएर जीवनभर तिम्रो न्यानो मायामा बाँच्न चाहन्थे। तर राज, विधाताले सायद तिम्रो र मेरो भाग्यमा
खुशी केही दिनको लागि मात्र लेखिदिएको रहेछ। राज, यो जन्ममा त मैले तिमीलाई जीवनभरको साथ दिन सकिन, तर अर्को जुनीमा म भगवानसँग लामो समय मागेर आउनेछु। हे राज,